नमस्ते, यहाँ हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजनबाट प्रसारित जीवन यात्रा कार्यक्रम र जीवन यात्रामा आज आफ्नो अनुभव सुनाउन आउँदै हुनुहुन्छ महिला निर्देशक र उहाँ चाहिँ नेपाली चलचित्र फिल्डमा पहिलो महिला निर्देशक पनि हुनुहुन्छ सुचित्रा श्रेष्ठज्यू। नमस्ते, उहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। हामी कार्यक्रमलाई सुरु गर्छौँ उहाँलाई सम्मान गरेर। हजुर, फेरि पनि हामी पहिलो महिला निर्देशक भन्ने बित्तिकै हामीलाई एक किसिमको गर्व पनि लाग्छ र उहाँ सुचित्रा श्रेष्ठज्यूलाई यस लाइफ ओके टेलिभिजनको स्टुडियोमा आफ्नो जीवनयात्रा सुनाउन पाल्नु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै उहाँको बचपनबाट हामी सुरु गरौँ यहाँको बाल्यकालबाट। मेरो बाल्यकाल म नेपालको सुदूरपूर्व इलाम जिल्लामा जन्मिएको र म इलाममा मेरो शिक्षा प्राप्त मेरो बुवा चाहिँ जागिरी नेपाल राष्ट्र ब्याङ्कको जागिरी भएको हुनाले विराटनगरमा सरह हुनुभएको थियो। मेरो अक्षर सुरुवात विराटनगरको स्कुलबाट भयो। कुन स्कुल होला? हाटखोला स्कुल। हजुर, हाटखोलाको स्कुल, त्यसपछि सत्यनारायण प्राइमेरी स्कुल, त्यसपछि म इलाम गएँ। तिन कक्षादेखि मैले इलाम पढेको र एसएलसीसम्म मैले इलाम आदर्श मावि इलामबाट गरेँ। त्यसपछि उच्च शिक्षाको सिलसिलामा म काठमाडौँ आएँ। बाल्यकाल भन्ने हो नि, बाल्यकाल मैले एकदम रमाइलो गरी बिताएँ। अनि घर परिवारको बारेमा, फ्यामिली ब्याकग्राउन्ड? मेरो बुवा आमा, दुईजना भाइ, एकजना दिदी, एकजना बहिनी र सबैजना अहिले काठमाडौँमै छौँ। मेरो बुवा चाहिँ स्वर्गीय हुनुभयो 20 वर्ष भयो र म बाल्यकालमा पनि अलिकति फरक स्वभावको थिएँ। म धेर नबोल्ने तर म साहित्यहरूमा लेख्न रुचाउने मान्छे। म बाल साहित्य र बाल पत्रकारिता रहेछ अहिले बुझ्दाखेरि, त्यसलाई पत्रकारिता भनिँदो रहेछ र त्यहाँबाट निस्किने साप्ताहिक मेची प्रभाहरूमा चाहिँ म कहिलेकाहीँ लेखहरू लेख्थेँ, आफूलाई लागेका कुराहरू, कविताहरू लेख्थेँ। त्यो लागेको कुराहरू र त्यहाँ भएका कुराहरू, स्कुलमा भएका कुराहरू लेख्ने मेरो त्यो मेची प्रवाह थियो बालमा। यो 40 साल पछिको हो। र यो लेख्दाखेरि चाहिँ त्यो लेखाइ यो पत्रिकामा छपाई र आफूले लेखेका भोगेका कुराहरू र देखेका कुराहरू पत्रिका छाप्नु भनेको चाहिँ पत्रकारिता भनिँदो रहेछ भन्ने कुरो चाहिँ मलाई एसएलसी दिएपछि मात्रै थाहा भयो। तत्कालीन एसएलसीको ब्याच कतिको ब्याच हो, कति सालको? 2045 साल। 2045 सालको। अब हामी बाल्यकालकै बेलालाई अलिकति जोडौँ। स्कुली जीवनका सम्झनाहरू, सर म्यामहरू र साथीहरूलाई सम्झिनु पर्दा कस्तो रमाइलो स्कुल जीवन बिताएको। हामीले स्कुलमा अब हामी श्री आदर्श मावि इलाम, म अलिकति फरक स्वभावको थिएँ। मैले अघि नै भने म स्काउटमा थिएँ। स्काउटमा भाग लिएको 4 कक्षादेखि 10 कक्षासम्म विभिन्न ठाउँमा फिल्डहरू जान्थ्यौँ, विभिन्न एक्टिभिटिजहरू गर्थ्यौँ। अनि मेरो स्कुलमा पढ्दाखेरि मिल्ने साथीहरू भनेको, म अलिकति फरक स्वभावको भएको कारणले गर्दा म चाहिँ सबैको मिल्ने साथी, मेरो मिल्ने साथी को भन्दा चाहिँ मैले सम्झिनुपर्ने साथीहरू हुन्थे र मेरो अनिता काफ्ले भन्ने एकदम मिल्ने साथी, अञ्जना वैद्य भन्ने एकदम मिल्ने साथी, राधा भट्टराई, उषा श्रेष्ठहरू भन्ने एकदम हामी मिल्ने साथी, एकअर्कामा धेरै कुराहरू सेयर गर्ने साथी। मेरो गुरु भन्दाखेरि कैलाश सर हुनुहुन्थ्यो, बिएससी सर, म्याथ पढाउनुहुन्थ्यो, सायद अहिले उहाँ हुनुहुन्न। र पूर्ण सर मेरो नाता पनि पढ्थ्यो, इङ्ग्लिस पढाउनुहुन्थ्यो, उहाँ एकदम मेरो प्रेरणाको स्रोत हो। सानोमा मलाई पढ्नुपर्छ भनेर उहाँ पनि स्वर्गीय हुनुभयो, उहाँको आत्माले पनि शान्ति पाओस्। र नेपाली पढाउने सर जहिले पनि मलाई इन्करेज गर्ने, कोमल निरौला, उहाँ राष्ट्रिय गायन क्षेत्रमा पनि हुनुहुन्छ र उहाँले जहिले पनि मलाई नेपालीमा मैले लेखेका कुराहरू, उहाँले जहिले पनि अन्तिममा मैले होमवर्क दियो भने कपी काटेर अन्तिममा राख्नुहुन्थ्यो र सबैलाई यी यसरी चाहिँ एन्सर दिनुपर्छ भनेर सधैँभरि मलाई प्रोत्साहन गर्ने, पढ्नलाई हौसला दिने मेरो कोमल सर सम्झिन्छु म। अनि बाल्यकालमा अब धेरै सरहरू मिस, अब त्यतिखेर सर र गुरुआमा भन्ने चलन थियो। मेरो सबै गुरुआमाहरू, शारदा श्रेष्ठ गुरुआमा मेरो बित्नुभयो, उहाँको पनि आत्माले शान्ति पाओस्।
उहाँले पनि मलाई विज्ञान विषय चाहिँ कसरी पढ्नुपर्छ, यो गणित विषय कसरी पढ्नुपर्छ भन्ने कुरामा सधैँ प्रेरणा दिनुहुन्थ्यो। उहाँ पनि मेरो नाताल पनि पढ्नुहुन्छ, सानोमै पढ्नुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। मेरो बाल्यकालमा भन्यो भने मैले अलिकति फरक तरिकाले पढेँ। म अलिकति बजार क्षेत्र इलाममा भएर पनि म बजारमा बसेर होला मैले अलिकति सहुलियत साथ नै पढेँ। कतिपय साथीहरू हुनुहुन्थ्यो ग्रामीण भेगबाट आउनुभएको, अनि उहाँहरूसँगको सहकार्य राम्रो नै हुन्थ्यो मेरो। हजुर, यो थियो यहाँको बाल्यकाल, सँगसँगै लगभग टिनेजको पनि कुराहरू आयो, किनभने 10 क्लाससम्म तत्कालीन एसएलसीसम्म कुरा जोडियो। टिनेजका कुरालाई अलिकति जोडौँ। टिनेजका कुरा, अहिलेको टिनेजरहरूले गर्ने एक्टिभिटिज र त्यतिखेरकोमा के फरक थियो? धेरै फरक। हामीलाई कुन बेला टिनेज आयो नि हामीले महसुस गर्नै पाएनौँ अहिलेको बच्चाहरूलाई हेर्दाखेरि, किनभने अब एसएलसी दियो 15-16 वर्ष, त्यसपछि काठमाडौँ आइयो। काठमाडौँ आउँदाखेरि उच्च शिक्षाको पढ्ने भनेर आइयो। अब पढ्ने भनेर आउँदाखेरि मैले पाटन क्याम्पसमा साइन्स बायोलोजी सुरु गरेको, मैले आइएससी गरेको। त्यसपछि त्यो पढ्ने नै ध्यान हुन्थ्यो, र पनि काठमाडौँ आएपछि मेरो भाइ पनि थियो सँगै पढ्ने, मैले होम ट्युसन पढाएँ, मैले स्कुलमा ट्युसन पढाएँ, मैले विभिन्न चाहिँ क्षेत्रमा चाहिँ मैले मार्केटिङको कामहरू गरेँ, कस्मेटिकको मार्केटिङ पनि गरेँ मैले। मैले चाहिँ यो अल नेपाल डिरेक्टिभ भन्ने छ, टेलिफोनहरूको डिरेक्टिभ, त्यसको पनि मैले विज्ञापनहरूदेखि लिएर त्यो सेलिङको मार्केटिङ कामहरू, स्ट्रगलका पिरियडहरू थिए, दिनका 20 रुपियाँको कामहरू गरियो होइन, दिनमा 20 रुपियाँ भत्ता आउँथ्यो, शनिबार नगएपछि आउँदैन थियो 26 दिनको ती, अनि सार्वजनिक बिदामा भत्ता आउँदैन थियो। यी यसरी हामीले चाहिँ धेरै काम स्ट्रगलहरू गरियो, होम ट्युसनहरू पढाइयो, एउटा दुइटा स्कुलमा पनि पढाएँ मैले। हुँदा हुँदै गर्दै जाँदाखेरि मैले आफ्नो पत्रकारितालाई छोड्न पनि सकिनँ मैले। त्यसपछि आइएससी सकेपछि 2048-49 सालबाट फेरि काठमाडौँमा मैले फेरि पत्रकारितामै जोइन भएँ, पत्रकारिता नै गरेँ मैले, समानान्तर साप्ताहिक, यो नेपालवाणी, धेरैवटा मैले काठमाडौँबाट निस्किने धेरै जसो साप्ताहिक पत्रिकाहरूमा काम गरेँ, गतिविधि साप्ताहिक, छरा साप्ताहिक, घटना विचार साप्ताहिक, म लेख्थेँ, समाचार पनि लेख्थेँ, म रिपोर्टिङ गर्थेँ, त्यसपछि मैले काठमाडौँबाट निस्किने हप्ताको 7 दिनमा म 11 साप्ताहिक पत्रिकामा काम गर्थेँ। 11 पत्रिकामा मेरो नाम बाई नेमबाट चाहिँ मेरो आर्टिकलहरू आउँथ्यो। यो चाहिँ धेरै नयाँ विमर्शहरू, नयाँ के अरे यो नयाँ विकल्पहरू धेरैमा मैले काम गरेँ। त्यसपछि हुँदै हुँदै गएपछि मैले रेडियो सगरमाथामा काम गरेँ, मैले नेपाल टेलिभिजनमा पनि काम गरेँ, मैले टेलिफिल्महरू पनि लेखेँ, मैले आफूले काम पनि गरेँ, एसिस्टेन्ट डाइरेक्सन पनि गरेँ, यस्तै यस्तै हो। अब यो यसमा यसरी जोडौँ, टिनेजर अहिले पनि टिनेजर जुन फेसनेबल छ, फेसिलिटेडहरू छ होइन, अहिले धेरै फेसिलिटी छ नि त टिनेजरहरूलाई, तत्कालीन समयमा त्यो खालको फेसिलिटी फेसन भन्ने अलिक कमै थियो होइन, थियो नि, त्यो त थियो, हामी त बाहिरबाट आएर बसेको, अब काठमाडौँमा चाहिँ स्ट्रगल पढ्नु बसेको मान्छेले, अब त्यो फेसनतिर हेर्न थाल्यो भने कि फेसन मात्रै गर्नु पऱ्यो, अब त्यतै अब कसरी काम गर्ने भन्ने कुरो हुन्थ्यो। र हामीले त अब जीवनयापन कसरी गर्ने, आफूलाई कसरी लैजाने, सेटल हुने, अगाडि कसरी बढ्ने, फर्दर स्टडीको लागि पनि आफूले सोच्नै पर्यो, तुरुन्तै बाँच्नको लागि पनि सोच्नै पर्यो, अहिले आयो कोठा भाडा तिर्नुको लागि पनि सोच्नै पर्यो, धेरै कुराहरू सोच्दाखेरि हामीले त्यो टिन एज नै कतिखेर गयो भन्ने त थाहै पाएन, जुन अहिलेको तुलनामा अलिकति बढी स्ट्रगलपूर्ण थियो। यसमा अलिकति यहाँनिर हजुरको भनाइबाट साइन्स पढ्नुभयो पाटन क्याम्पसमा आएर, र काम गर्नुभयो विविध क्षेत्रमा, तर पत्रकारितामा बढी लगाव देखियो, यो सुनियो, यसमा के छ? साइन्स पढेर पत्रकारिता सानैदेखि अथवा त्यो समय सापेक्ष त्यस्तै आयो? होइन, मेरो यस्तो भयो, मैले आफूलाई चिनिन रहेछु र मैले साइन्सतिर गएँ भन्ने कुरो मलाई महसुस भयो। मैले सानैदेखि म चाहिँ पत्रकारिताको क्षेत्रमा र साहित्यको क्षेत्रमा, इलाम जिल्लामा मैले 7 कक्षादेखि 10 कक्षासम्म पढ्दाखेरि इलाम जिल्लामा मात्रै होइन मेची अञ्चल स्तरीय प्रतियोगितामा मैले आफ्नो नाम मैले जमाइसकेको थिएँ, किनभने म कि पहिलो कि दोस्रो नै हुन्थेँ। त्यसमा चाहिँ कुन विधामा धेरै कलम चल्थ्यो? कवितामा र कथा, कवितामा र कथामा, कवितामा र कथामा। र मैले त्यतिखेर म चाहिँ अझ मेरो टिन एज भन्नुपर्दाखेरि मैले स्कुल जीवनमा 9-10 पढ्दाखेरि चाहिँ म गीतिकथा बढी लेख्थेँ, गीतिकथाले प्रभाव पार्थ्यो मलाई, अनि रेडियो नेपालमा बजेका गीतहरू
का शब्दहरू, नारायण गोपालका शब्दहरू, भक्तराज आचार्यका शब्दहरू, मीरा राणा अरू धेरै पुराना सिनियरहरूका शब्दहरूले मलाई प्रभाव पार्थ्यो र त्यो शब्दहरूसँग आफू खेलेर यसमा चाहिँ अभिनय गर्न पाए हुन्थ्यो, लेख्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। सायद त्यो पछि गर्ने कर्मलाई चाहिँ अगाडिदेखि अलिकति लगाव हुने या त्यो झुकाव हुने भएर होला। त्यो मलाई गीति कथाहरू म लेख्थेँ, गीति कथा लेखेर म विद्यार्थीहरू सबै राखेर, आफ्नो साथीहरू राखेर सुनाउँथेँ, उनीहरू वा वा गर्थे। त्यसपछि म रेडियो नेपालमा पठाउँथेँ, रेडियो नेपालमा पठाएको मेरो गीति कथा कहिले मदन दास श्रेष्ठले पढिदिनु भएको छ, कहिले हाम्रो धन लामाले पढ्नु भएको छ, त्यतिखेर सरिता भट्ट हुनुहुन्थ्यो एकजना, उहाँले पढ्नु भएको छ। र त्यो पढे बापत, गीति कथा पढे बापत मलाई 500 रुपियाँ आउँथ्यो, पारिश्रमिक 500 रुपियाँ आउँथ्यो। त्यो 500 रुपियाँले चाहिँ हामी चिया खाजा खान्थ्यौँ। त्यो जुन जतिखेर त्यतिखेरसम्म स्कुले लाइफ नै थियो, हजुर, त्यतिखेरको त्यो लेख जुन गीति नाटकको कुरा कुनै सम्झना छ, कस्तो खालको विषय मैले धेरै चाहिँ म नारायण गोपालको गीत अनि पहिलो गीति नाटकको बारेमा सम्झना म अर्ण लामाजीको त्यो गीतहरू होइन, अब त्यो पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले गीतहरू भयो, अनि एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा, यी गीतहरूको तालमेलहरू शब्दहरूसँग म खेल्न मन लाग्थ्यो। र मैले एउटा परदेश गएको, एउटा त्यतिखेर त हङकङ गएको, लाहोरी गएको भन्ने कुरोहरू हुन्थ्यो, लाहोर गएको स्टोरीमा एउटा पीडामा बसेको उसको श्रीमतीको यातना वेदना, अनि उसको पर्खाइ होइन, मायामा भएका वेदनाहरू, अनि आमाले छोरालाई मिस गरेका कुराहरू, यी कुराहरू म बढी लेख्थेँ। अनि त्यसपछि मैले एउटा एसएलसी दिएपछि एउटा महिलाहरूको, म बढी चाहिँ महिलाहरूको सेन्टिमेन्ट्सका कुराहरू बढी मलाई खेल्थ्यो सानैदेखि, र यो अहिले पनि म भन्छु, अहिले पनि जति बुझ्यो उति बुझ्न गाह्रो महिलाहरूको कुरोमा। देख्दाखेरि अरूले ए सुविधा दिएकै छ नि भन्छ, दिने कुरोले लिने कुरोले, त्यो पनि हो एउटा कुरो होइन, र आफ्नो घर भन्ने कुरोले मलाई धेरै छोयो। र मैले रेडियो नेपालमा पठाएको त्यो एउटा सर्ट कथा पनि थियो, लघु कथा, महिलाको सानोमा बाउको परिचयबाट, आफ्नो बुवाको परिचयबाट, नामबाट चिनिन्छ, त्यसपछि श्रीमानको परिचयबाट चिनिनुपर्छ, त्यसपछि पनि श्रीमान या आफू कि डिभोर्स भयो भने कि चाहिँ र बित्यो भने उसको छोराको परिचयले ऊ परिचित हुन्छ, उसको आफ्नो परिचय कहिले पनि हुँदैन र उसको घर कहिले पनि हुँदैन, साना बाउको घर हुन्छ, त्यसपछि श्रीमानको घरलाई आफ्नो भनेर ऊ रमाउनुपर्छ, त्यसपछि श्रीमान नभएपछि त्यो छोराको घर अटोमेटिकल्ली के भनेर, यो खालको कथा, यो खालको कुराहरूले चाहिँ मनमा खेल्ने। अनि मैले आफ्नो घर भन्ने एउटा पठाएको थिएँ, त्यो आफ्नो घर भन्ने मेरो कथा एउटा लघु कथा यतिचोटि रेडियो नेपालमा बज्यो नि, यतिचोटि बज्यो मलाई आफू सुन्दाखेरि पनि, मलाई त्यतिखेर त रेडियो सुन्ने, गाडीमा हिँड्दा पनि रेडियो सुन्ने, अनि कतै जाँदा रेडियो सुन्दा त्यो आफ्नो कथाहरू त्यो वाचन गरेको सुन्दाखेरि मजा लाग्थ्यो। अनि त्यसपछि रेडियो प्रेरणा पनि हुन्थ्यो, अनि रेडियो नेपालबाटै छापिने एउटा झन्कार भन्ने पत्रिका थियो, त्यो उहाँहरूले पढिसकेर अनि त्यो झन्कारमा पनि छापिदिनु भएको थियो कि त्यो बेला। अनि यी कुराहरूले सम्झिँदाखेरि अनि आफूलाई त्यतैतिर चाहिँ प्रभावित हुँदो रहेछ कि, त्यसले पनि अलिकति त्यसले गर्दा साइन्स हो यसमा चाहिँ अलिकति मैले होइन साइन्स मैले छोडेन, पत्रकारिता र लेखनमै म अनि रत्न राज्य कलेजमा जोइन भएर मैले त्यसपछि हामी जाउँ कलेजको लाइफ पछि कलेजको थियो पिसिएल लेभल होला त्यतिखेर होइन, त्यसपछिको माथिल्लो लेभल चाहिँ कहाँ जानुभयो? मैले रत्न राज्य त्यहाँ चाहिँ कुन विषय पढ्नुभयो? मैले ह्युमेनिटिज पढेँ, ह्युमेनिटिज, त्यसमा कलाहरू पनि आर्ट्स पनि पढ्थ्यो त्यसमा होइन, र सँगसँगै अब हामी जोडौँ यहाँको जवानीको अवस्थामा पुगिसक्नु भएको थियो त्यतिखेर, तत्कालीन समयको प्रेम प्रसङ्गहरू र अहिलेको प्रेम प्रसङ्गहरूको फरक यहाँले के पाउनु भएको छ? तत्कालीन अवस्था प्रेम प्रसङ्ग धेरै फरक हुन्छ नि, अब पहिलाको प्रेम प्रसङ्ग हाम्रो कलेजमा एक दुईजना साथीहरूलाई प्रस्ताव आउँथ्यो होइन, अनि खुलेर आउँथ्यो, केमा आउँथ्यो, चिठीमा अथवा चिठीमा आउने कसैले चाहिँ, अनि त्यो अझ रमाइलो कुरो चाहिँ के हुने भने कलेजको बाहिर त्यो ब्याडमिन्टन खेल्ने ठाउँ, भलिबल खेल्ने ठाउँ हुने, अनि त्यहाँ चाहिँ इँटा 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 यसरी थुपारेको हुने, त्यहाँ चाहिँ यसरी नाम प्लस
एउटा फलाना प्लस फलाना फलाना प्लस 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 फलाना यस्तो क्या, अब जस्तो मेरो नाम यस भयो भने अर्को को त हजुर होइन, प्लस यो भनेर राख्ने अनि कति बुझ्न गाह्रो हुने नि त होइन, अरूलाई बुझ्न गाह्रो हुने यो भने के त्यो भने सेम यस्तो धेरैको हुनसक्थ्यो होला धेरै धेरै, अनि त्यो भएको त्यो अनि कसैले कसैको थाहा पाउँछ कि भनेर, अब अहिलेको प्रेम प्रस्ताव राख्ने बित्तिकैदेखि मान्छेहरू एट्याचमेन्ट अट्याचमेन्ट हुन्छ, एकै ठाउँ हिँड्छ, ए के भयो मेरो बोयफ्रेन्ड मेरो गर्लफ्रेन्ड भनेर कस्तो ओपनली अँ आउँछ ओपनली गर्वका साथ भनेर जान्छ, त्यतिखेर थाहा पाउँलै भनेर एउटा एकजना पल्लो सडकमा पनि एउटा पल्लो बाटोबाट एउटा ओल्लो बाटोबाट हिँड्नुपर्ने कि, अनि मान्छेले होइन देख्ला भनेर उनीहरू त्यसरी हिँडेपछि चाहिँ यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ भन्ने थाहा हुन्थ्यो क्या अरू हजुर त्यसरी होइन, अनि त्यो त्यो प्रसङ्गहरू अब अहिलेको भन्दा धेरै फरक के प्रसङ्ग, धेरै फरक अब थियो कसरी अब प्रेम प्रस्तावको कुरा गर्ने, प्रेम प्रस्ताव भने के, अब चिठीमै लेख्ने त हो नि त्यतिखेर चिठीमै लेखिन्थ्यो, कसैले किताब माग्थ्यो किताब, अब त्यतिखेर अहिलेको जस्तो किताब किनेर पढ्ने चलन पनि हुँदैन थियो, लाइब्रेरीबाट झिक्नु पर्थ्यो, लाइब्रेरीबाट एउटा सर्टेन पिरियडको लागि झिक्ने अनि 15 दिनको लागि लाइब्रेरीबाट झिक्ने, एक हप्ता एउटाले पढ्ने एक हप्ता अर्कोले पढ्ने गरेर पनि हामीले गऱ्यौँ, र एक हप्ता अर्कोले लाँदाखेरि पुरुष साथीले त्यो किताब लगेछ नि त्योभित्र चाहिँ चिठी आउँथ्यो न आउँथ्यो कि, धेरै जस्तो चाहिँ धेरै त्यस्तो जस्तो हुन्थ्यो। चाहिँ त्यो प्रेम प्रस्ताव भनेको हजुर धन्यवाद, रमाइलो रहेछ त्यतिखेरको प्रेम प्रसङ्ग। अब यो प्रेम प्रसङ्ग र यो साहित्यसँग जोडेर तत्कालीन समयमा चलेको एउटा पत्र मित्रता भन्ने थियो हो जुन युवा मञ्च मेरो पनि विमोचन हुनुहुन्थ्यो कामना आदि इत्यादिमा हुन्थ्यो, त्यो बारेमा अलिकति अनुभव सुन। त्यो त एकदम रमाइलो छ मेरो पनि, मैले पनि पत्र मित्रमा मैले नाम त्यो के एउटा पत्रिकामा मैले पनि छापेको थिएँ आफ्नो, हजुर त्यो छाप्दाखेरि धेरै चिठीहरू आएको थियो मलाई, धेरै चिठीहरू आएको थियो, त्यसमध्ये मैले कति नामहरू त मैले बिर्सेँ होइन, एकजना चिठी बिरगन्जको रिप्लाई आदान प्रदान हुन्थ्यो हुन्थ्यो, अब अहिले जस्तो एसएमएस हुँदैन थियो, डिजिटल जमाना थिएन, सबै म्यानुअल जमाना होइन, अनि चिठी पत्र आउँथ्यो, मैले पनि एक दुईजनालाई रिप्लाई गरेको छु, एक दुईजना मसित त्यो सम्झना छ पत्र मित्रताका कोही असल मित्र मैले नाम ठ्याक्कै लामो समयसँग जो के मास्के समथिङ के मास्के हुनुहुन्थ्यो यो उसको बिरगन्जको, उहाँ चाहिँ साह्रै उहाँले साह्रै प्रेरणादायी पत्रहरू लेख्नुहुन्थ्यो, एउटा एजको हिसाबले उहाँ मभन्दा बढी सिनियर सिनियर पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ बडो रमाइलो रमाइलो किसिमको प्रसङ्गहरू मिलाएर पठाउनुहुन्थ्यो, कतिपय त अब मैले बिर्सेँ किनभने त्यतिखेर थुप्रो चलन थियो होइन, अनि एउटा चाहिँ यो चापा गाउँको एकजना हुनुहुन्थ्यो मैले उहाँ पनि बिर्सेँ, उहाँ एकजना प्रेरणादायी पत्र मित्रतामा पनि हुन्छ नि त होइन, त्यो प्रेरणा दिने खालका सजेसन दिने खालका, तपाईँ यो पढ्दै हुनुहुँदो रहेछ यसो गर्नुपर्छ, यसलाई भविष्यमा यसलाई यसरी लानुपर्छ, मैले पनि यस्तो गर्दै थिएँ यसरी गएँ, त्यस कारणले गर्दा तपाईँ पनि यसो गर्दै हुनुहुँदो रहेछ यसलाई यसरी चाहिँ लानुपर्छ गाइडलाइन्सको गाइडलाइन्सको रूपमा, अनि जुन यो मैले मास्के होइन मानन्दर बिरगन्जको उहाँ चाहिँ माइथान बिरगन्ज माइथान छेउ मेरो घर भन्नुहुन्थ्यो मलाई त्यति याद छ, अनि उहाँको चाहिँ मैले जिन्दगीमा यति भोगेँ, तपाईँ मेरो भन्दा यति वर्ष कान्छु हुनुहुँदो रहेछ, तपाईँभन्दा मैले यति सिनियर म यति वर्ष सिनियर मैले भोगेको जिन्दगीहरूमा यति यति अप्ठ्याराहरू मैले भोगिरहेको छु, त्यो अप्ठ्याराहरू तपाईँले नभोग्नुहोस् भनेर मैले चाहिँ तपाईँलाई सजेस्ट गरेँ, यो बाटोहरू यसरी हिँड्नुहोस् किनभने तपाईँ एउटा यात्रामा हुनुहुन्छ र तपाईँ म बिरगन्जको एउटा ठाउँमा छु, तपाईँ काठमाडौँको ठाउँबाट स्ट्रगल गरिराख्नु भएको छ, तर बिरगन्जभन्दा काठमाडौँ धेरै भेग र एउटा समुद्र जस्तो ठाउँ हो, तपाईँले त्यो ठाउँबाट पाइलाहरू चाल्दाखेरि चाहिँ एकदम सम्हालिएर चाल्नु होला, यस्तो यस्तो किसिमको चेतनाहरू दिनुहुन्थ्यो, तर मैले उहाँको नाम अहिले बिर्सेँ, मलाई यो अब धेरै वर्ष भयो होइन। हजुर धन्यवाद सुजित्रा म्याम, अहिले हामी लाइफ ओके टेलिभिजनको जीवनयात्रा कार्यक्रममा छौँ र यस कार्यक्रममा नेपालको चलचित्र क्षेत्रमा पहिलो महिला निर्देशक हुनुहुन्छ सुचित्रा श्रेष्ठज्यू, उहाँको जीवनयात्रा सुन्दैछौँ र भोगाएको क्रममा हामी उहाँको जवानीको अवस्थामा छौँ जहाँ पत्र मित्रताको कुरा पुगेको थियो, अब हामी यसलाई अगाडि लैजाउँ बिहाबारीको कुरामा, बिहाबारीको प्रसङ्ग अलिकति जोडौँ न। बिहा भनेको चाहिँ मैले एरेन्ज म्यारेजै गरेँ, म इलामको मान्छे, म काठमाडौँमा आएर पढेँ बसेँ, त्यसपछि मेरो बुवा मम्मीहरू पनि सबैजना काठमाडौँ नै आउनुभयो, भाइ बहिनीहरू सबै काठमाडौँमै, हामी एक किसिमले सेटल काठमाडौँमा भयौँ, किन भन्दाखेरि मेरो बुवा पनि अलिकति रोगी हुनुभयो, सुगर र प्रेसरको रोग, त्यसमाथि किडनीको अलिकति समस्या, कहिले निमोनिया हुने कहिले के हुने भएर काठमाडौँमा बसोबास गऱ्यौँ, अनि मेरो आमा कस्तो भने मेरो आमा यस्तो हुनुहुन्छ कि अहिले 80 वर्ष पुग्न लाग्नुभयो,
छोराछोरी भनेपछि यति एट्याचमेन्ट, एउटा कुनै छोराछोरी एकछिन बाहिर गयो भने फोन गरिराख्नुहुन्छ, कहाँ छस् भन्नुहुन्छ, के छस् भन्नुहुन्छ, एउटा आमाको हुन त कर्तव्य माया हो। आज पनि मलाई, आजसम्म पनि मलाई दिनमा तिनचोटि चारचोटि फोन गरेर त अहिले पानी पऱ्यो भने त भिजिस् कि भन्नुहुन्छ, होइन रेनकोट बोकेस छैनस् भन्नुहुन्छ। मेरो आमालाई अति गाह्रो भयो, हामी दुईजना छोराछोरी काठमाडौँ बस्यौँ, आमालाई एकदम गाह्रो भयो। त्यो हुँदाखेरि चाहिँ अनि हामी सबैजना सेटल काठमाडौँ भयौँ र काठमाडौँ हुँदाखेरि अनि खोटाङ जिल्ला निवासी मेरो श्रीमान चाहिँ शिक्षण पेसामा हो, 2055 सालमा खोटाङ निवासी, तर खोटाङवासी तर काठमाडौँ निवास बसोबास गर्ने होइन ट्रान्सफर भइसकेको तीर्थनारायण श्रेष्ठ मेरो श्रीमानको नाम हो। 2055 साल असारमा विवाह गऱ्यौँ, एरेन्ज म्यारेज। त्यसपछि बच्चाहरू, एउटा छोरा छ 21 वर्ष पुरा भयो, शाश्वत श्रेष्ठ। हजुर धन्यवाद म्याम, यहाँको एकदमै राम्रो र खुसियाली पूर्ण परिवार रहेछन्। अब हामी जाउँ विशेष हजुरको आफ्नो क्षेत्रको कुरातिर जाउँ। यहाँले निर्देशन थाल्नुभयो अब युवा अवस्थादेखि, बच्चा अवस्थादेखि नै यो कलाकारिता क्षेत्रमा, लेखन क्षेत्रमा हुनुहुँदो रहेछ। जुन निर्देशन गर्ने क्रममा पहिलो निर्देशकको रूपमा पनि चिन्नुहुन्छ, यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो र त्यो निर्देशन क्षेत्रको बारेमा अलिकति सुनौँ। मेरो यो प्रेरणा भनेको मेरो साहित्यले नै मेरो सिर्जना गरेको कुरो हो र काठमाडौँमा आएपछि मैले जुन पत्रकारिता गरेँ, पत्रकारिता गर्दै जाँदाखेरि चाहिँ मैले रिपोर्टिङको सिलसिलामा मैले सिने रिपोर्टिङहरू पनि गरेँ, सिनेमा सम्बन्धी रिपोर्टिङहरू बढी गरेँ। सिनेमा सम्बन्धी रिपोर्टिङहरू गर्दै गएपछि मैले साहित्यकारहरू, सङ्गीतकारहरू, डाइरेक्टरहरूसँग बढी संसर्ग भयो अनि सुटिङ रिपोर्टहरू पनि गर्ने जान थालेँ। अनि सुरुमा मैले यो विषय पढेर होइन, पढेर मैले जाने होइन, र मसित एकजना रमेश साई भन्ने, उहाँ चाहिँ इलाहाबादबाट चलचित्र पढेर आउनुभएको थियो, उहाँले मलाई भाइटिका गरेको मेरो दाजु हो उहाँ, र उहाँले चाहिँ इलाहाबादबाट गरेर आउनुभयो। उहाँसित आइडियाहरू चाहिँ धेरै भएको, क्रिएसनहरू पनि धेरै भएको, तर उहाँले कहाँबाट काम थाल्ने भन्ने कुरो थाहा नपाउनु भएको र कसरी काम गर्ने भन्ने कुरो चाहिँ सँगसँगै गरौँ है भन्नुभयो। अनि उहाँले निर्देशन गर्ने, मैले सहायक निर्देशन गर्ने र स्क्रिप्टहरू लेख्ने चाहिँ मैले गर्न थालेँ। त्यसो हुँदै हुँदै गएर चाहिँ हामीले नेपाल टेलिभिजनको लागि धेरैवटा टेलिफिल्महरू गरेँ, मैले एसिस्टेन्ट गरेर उहाँले डाइरेक्सन गर्नुभयो। त्यसपछि फेरि मैले नेपाल टेलिभिजनकै लागि भाइटिका भन्ने पहिलोचोटि 2049 सालमा मैले डाइरेक्सन गरेँ, आफै लेखेँ पनि आफै डाइरेक्सन पनि गरेँ एउटा टेलिफिल्म। त्यो मेरो भाइटिका पहिलो मेरो टेलिफिल्ममा डाइरेक्सन गरेको भयो। त्यसपछि मैले धेरैवटा प्रोजेक्टहरूको अनि साङ्ग्रिला च्यानल, नेपाल टेलिभिजनको लागि मैले धेरैवटा टेलिफिल्म गरिसकेपछि 2058 सालमा मलाई चाहिँ यो फिल्मको लागि अफर आयो, ठुलो पर्दाको फिल्मको लागि अफर आयो। एउटा फिल्म चाहिँ म अहिले यहाँ नाम त लिन चाहन्न, एउटा इस्टाब्लिस भइसक्नु भयो अहिले कलाकार, उहाँहरूले चाहिँ एउटा आँगन भन्ने फिल्म बनाउन लाग्नुभएको थियो, मैले फिल्मको नाम चाहिँ भन्छु, व्यक्तिको नाम म भन्दिनँ। आँगन भन्ने फिल्मको लागि उहाँहरूले मलाई सबभन्दा पहिला अनुबन्धन गर्नुभएको र पछिल्लो समयमा महिलाले के नै गर्छ र महिलाले डाइरेक्सन गर्न सक्छ र भन्ने उहाँहरूको रातभरि छटपटी भएछ उहाँहरूलाई, कि मलाई एग्रिमेन्ट गरेर गएपछि रातभरि डाहा भयो, छटपटी भयो, उहाँहरू सुत्नै सक्नु भएन कि महिलाले डाइरेक्सन गरेको फिल्म के चल्छ र भन्ने भयो। त्यसपछि उहाँहरूले नाम पनि फेर्नुभयो र प्रोजेक्ट पनि फेर्नुभयो र फिल्मको नाम फेर्नुभयो, डाइरेक्टर पनि फेर्नुभयो होइन। त्यसको डाइरेक्सन चाहिँ मदन घिमिरेज्यूले गर्नुभएको थियो, मेरो सिनियर डाइरेक्टर, र त्यो फिल्म उहाँहरूको नाम सँगसँगै अब यो फलना फिल्म चाहिँ सुधिराले गर्ने भनेको थियो, मदन घिमिरेले गर्ने हुनुभयो भनेर मिडियामा आइसकेपछि अनि मसँग जसले चाहिँ त्यो ग्रुपसँग भेटाएको थियो, त्यो प्रोजेक्टको ग्रुपसँग, उहाँलाई पनि एउटा किसिमको इख भयो, किनभने उहाँ सङ्गीतकार हुनुहुन्थ्यो दीपक रमन, उहाँलाई पनि त्यहाँबाट हटाइसकेको रहेछ थाहा छैन होइन। अनि दीपक रमनजी म सँगै भइसकेपछि अनि हामी एउटा चरणको कुरो भयो, अनि मैले के भने दीपकजीलाई अहिले नगरौँ न त, मेरो बेला भएको छैन होला, उहाँहरूलाई त्यस्तै लाग्यो नगरौँ भन्दाखेरि होइन गर्नुपर्छ भनेर उहाँले नै उहाँकै आग्रहमा चाहिँ अनि चन्दन रोका, लक्ष्मी शर्मा, सतीश श्रेष्ठ, उहाँ प्रड्युसरहरू
तीनजना भएर चाहिँ अनि मैले फेरि उहाँहरूसँग मिलेर चलचित्र पहिलो चलचित्र प्रेम युद्ध श्रीकृष्ण श्रेष्ठ त्यतिखेर अत्याधिक बिजी हुनुहुन्थ्यो चलचित्र व्यस्त हुनुहुन्थ्यो सन्चिता लुइटेल त्यतिकै व्यस्त हुनुहुन्थ्यो सज्जा मैनाली त्यतिकै व्यस्त हुनुहुन्थ्यो त्यतिखेर मेरो चलचित्रमा सुभद्रा अधिकारी खेल्नु भएको छ गणेश मुनाल खेल्नु भएको छ आनन्द दाई खेल्नु भएको छ अनि धेरै कलाकारहरू सिनियर कलाकारहरूसँग काम गर्ने मौका पाएँ पहिलो फिल्ममा त्यो पहिलो फिल्मको चाहिँ मार्केटमा कस्तो भयो दर्शकबाट कस्तो फिडब्याक एकदम राम्रो एकदम राम्रो हो त्यो पनि एउटाको हिसाबमा पनि कतिको छ मुनाफा पनि राम्रै भयो तर एउटा कुरो के भयो भने मैले यो कुरो चाहिँ अलिकति मेरो सानो एउटा इन्सिडेन्ट छ नेपाल यो फिल्म निर्देशनको क्रममा त मलाई सजिलै भयो सबैले मलाई सहयोगै गर्नुभयो तर रिलिज गर्ने बेलामा चाहिँ मलाई एक किसिमको के भयो भने दबाब आयो भोलि फिल्म रिलिज भनेर मैले सबैतिर पब्लिसिटी गरिसकेँ पोस्टरिङ भइसकेपछि मलाई एक्कासी दिनको दिउँसोको 2 बजी 3 बजीदेखि मेरो अफिस पुतली सडकमा थियो एक्कासी अप्रत्याशित रूपमा कुन चाहिँ शक्ति आयो मलाई थाहा छैन एकैचोटि 50-60 जनाको हुत्ता आयो 50-60 जनाको हुत्ता आएर मेरो अफिस घेऱ्यो र मलाई फिल्म रिलिज गर्न दिन्न भनेर चाहिँ प्रेसर आयो र त्यतिखेर मेरो साथीको श्रीमान र मेरो श्रीमान चाहिँ मेरो अफिसमा बसेर मलाई त्यहाँबाट चाहिँ भगाइयो भनौँ न अब सेफ गर्ने त तिम्रो म भन्दैछु म अनि विश्वज्योति हलमा गएँ विश्वज्योति हलमा गएको म गएको थाहा पाएपछि विश्वज्योति हलमा करिब 300 जनाको हुला आयो कि अनि त्यो चाहिँ तत्कालीन माओवादी या केही हो कि भनेर धेरै ठाउँ भन्दाखेरि उहाँहरूले हाम्रो शक्ति होइन भन्नु अब कुन शक्ति हो मलाई थाहा छैन अहिलेसम्म र एकजना मात्र महिला लिएर आउनुभयो क्या त्यो हुद्दामा त्यत्रो हुलमा एकजना मात्र महिला लिएर आउनुभयो किन म एकजना महिला ल्याउनु भयो भन्दाखेरि त्यो महिलाले म महिलालाई हात हालेपछि अनि अरूले त हात हाल्नु सजिलो भयो नि त पहिलो त महिलाले हात हाल्नु पऱ्यो भनेर चाहिँ त्यसरी ल्याउनु भयो तर त्यो इस्यु चाहिँ उहाँहरूले रक्तिम क्रान्ति भन्ने एउटा फिल्म बनाउनु भएको रहेछ रक्तिम क्रान्ति भन्ने फिल्म चाहिँ उहाँहरूलाई रिलिज गर्नु पऱ्यो अरे त्यो डेटमा त्यही डेटमा जुद्यो होइन उहाँहरूले जबरजस्ती गरेको हजुरको रिलिज हुने डेटमा चाहिँ भोलि मेरो भनेपछि आज अनि राति 12 बजीसम्म उहाँहरूसँग मेरो दोहोरी भयो 12 हलवालाले काठमाडौँको 12 हलवालाले चाहिँ मलाई साथ सहयोग राति 12 बजीसम्म दिनुभएको उहाँहरू अहिले पनि मेरो चाहिँ एकदम कृतज्ञ हुनुहुन्छ र 12 बजी रातिसम्म उहाँहरूसँग मेरो लडाइँ भएपछि मैले चाहिँ आफ्नो निर्णयलाई चेन्ज नगरेपछि विश्वज्योति हलको मोहन सराफ दाईलाई चाहिँ उनीहरूले चाहिँ हातपात गर्ने कुरा गर्न थालेपछि अर्काको जिन्दामाथि खेलवाड गर्न त मेरो पनि अधिकार छैन होइन म मेरो लागि पो लड्छु त अर्को लागि त मैले त्यसरी गर्न सक्दिनँ त्यो भएको कारणले राति 12 बजी मैले निर्णय चेन्ज गरेर उहाँहरूसँग फेरि कागज गरेर अर्को हप्ता मेरो फिल्म लगाउने भनेर अनि मोहन दाईहरू मोहन सराफ त्यो सुनिल मानन्दरहरू उहाँहरू सबै भएर चाहिँ मेरो चलचित्रलाई एक हप्ता पछाडि छारेर रक्तिम क्रान्ति भन्ने चलचित्र रिलिज गरेको तर त्यो चलचित्र 3 दिन पनि चलेन चल्न चाहिँ होइन त्यसपछि त्यसको 2 हप्तामा मेरो फिल्म चल्यो 2 हप्ता मजाले चल्यो विश्वज्योति हलमा हाउसफुलका साथ चल्यो र नेपालभरि नै चल्यो अहिले पनि म भन्छु मलाई त्यतिखेर त्यो शक्तिले घेर्यो मलाई एउटा के रहेछ भने म एउटा होइन चुनौती पनि भयो तर मलाई म यति बलियो मान्छे रहेछु नि त म एकजनासँग भिड्न त 300 जना आउँदो रहेछ नि त हजुर हरेक क्षेत्रमा चुनौती हुन्छ नै अब यहाँ यो थियो यहाँको पहिलो निर्देशन गरेको मुभीको अनुभव त्यसपछि कन्टिन्यू कुन कुन मुभीहरू गर्नुभयो चलचित्र कसको भन्ने राज सम्हाल हुनुहुन्छ युवाला गौतम हुनुहुन्छ रेजिना उप्रेती हुनुहुन्छ त्यसमा सुनिल थापा हुनुहुन्छ खैको कसको गरेँ तेस्रो भनेको अभियुक्त गरेँ मैले त्यो अभियुक्त चाहिँ नेपालमा रिलिज गर्नु भएन मेरो प्रड्युसरले म त्यसमा चाहिँ डाइरेक्सन मात्रै गरेको त्यो वीरेन्द्र जयसवाल भन्नुहुन्थ्यो उहाँले चाहिँ भोजपुरीमा र अर्को कुन भाषामा गरेर इन्डियामा गर्नुभयो उहाँले होइन त्यसपछि अर्को भनेको चाहिँ ग्रेट लभ अन्डर प्रोटेक्सनमा छ त्यो चाहिँ हुँदैछ म यस्तो छ म धेरै फिल्म मैले गरेको छुइनँ म मागेर हिँड्दिनँ काम कहीँ पनि आजसम्म मेरो स्वाभिमान भनौँ कि अभिमान भनौँ अभिमान त म गर्दिनँ स्वाभिमानलाई भन्नुपर्छ होइन म अभिमान कसैको पनि म आफू पनि गर्दिनँ अर्को अभिमान पनि मलाई मन पर्दैन तर स्वाभिमानी मान्छे सबै हुनैपर्छ स्वाभिमानको हिसाबले भन्नुपर्दाखेरि म कसैको काम माग्न जान्न किनभने म निर्देशक भनेर मेरो काम हेरेर म निर्देशक भनेर कसैले मलाई काम दिनुहुन्छ भने त्यो काम म पछि हट्दिनँ तर म फल्ना हो भनेर काम माग्न चाहिँ धन्यवाद सुजित म्यामलाई यहाँहरू अहिले लाइफ ओके टेलिभिजनबाट
जीवन यात्रा कार्यक्रम हेर्दै हुनुहुन्छ र जीवन यात्राको क्रममा एउटा स्ट्रगल गरेर पहिलो निर्देशक महिला निर्देशकको रूपमा समाजमा इस्टाब्लिस भइसक्नु भएको उहाँको जीवन यात्रा सुन्दै थियौँ र हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिमतिर यहाँको अहिले जीवन यात्रा कस्तो चलिरहेको छ, के गर्दै हुनुहुन्छ? ठिक छ, राम्रो छ। अब आफूलाई जति चलायमान बनाउन सक्यो जिन्दगी त्यसरी नै अगाडि जान्छ र आफ्नो सक्रियता देखिन्छ भन्ने हिसाबले मेरो अब सुरुदेखि नै म एउटा पत्रकारिता क्षेत्रमा पनि छु। त्यो भएको कारणले गर्दा मैले देउराली मिडिया र एउटा गोरक्ष टिभी भनेर एउटा धार्मिक चलाउनको लागि गोरक्ष टिभी हजुर र अनि देउराली मिडिया भनेर अनलाइन मैले त्यो चाहिँ दुइटा सुरु गरेको छु। त्यो चाहिँ आफूलाई व्यस्त राख्नलाई, कतै कसैको आफ्नो अरूको समाचार, आफ्नो समाचार मात्रै अरूको कहाँ होइन कि, अरूको समाचार पनि आफ्नोमा राखौँ, केही उ गरौँ, आफूले जाने कुरो गरौँ भनेर त्यही गरिरहेको छु। अरू त मैले खास भन्ने हो नि एउटा दुइटा अब सर्ट मुभीहरू टेलिफिल्महरू नगर्ने होइन, फाटाफुटो गरेको छु। यो पेसागत व्यावसायिक कामहरू चाहिँ अहिले यो बिचमा चाहिँ यो लकडाउनले गर्दा COVID-19 को कारणले गर्दा मलाई मात्रै होइन हाम्रो देशलाई मात्रै होइन विश्वलाई प्रभाव पारेको छ, अलिकति कम छ काम चाहिँ। हजुर, धन्यवाद। अब हामी जाउँ यो जुन कलाकारिता क्षेत्र, पत्रकारिता, साहित्यकार प्लस निर्देशन क्षेत्रमा अब आउन चाहने पिँढीहरूलाई यहाँको सन्देश के हुनेछ? यो क्षेत्रमा एउटा महिला र पुरुष भनेर नहेरौँ, किनभने पेसा भनेको महिला र पुरुषको हुँदैन। पेसा भनेको एउटा सिङ्गो, सबभन्दा पहिला हामी मानव हो, मानव भइसकेपछि उसले गर्ने काम के हो भन्ने कुरो हो। क्यारेक्टर वाइज जाउँ र आउन चाहने तपाईँहरूलाई पनि, तपाईँहरूले बाहिर बसेर सोचेर सुनेर गरेका निर्णयहरूभन्दा यहाँभित्र आएर गरेका कामहरूबाट फरक हुनसक्छ। तपाईँहरू कुनै पनि बेला तपाईँको इच्छा चाहना र तपाईँको भित्र हृदयदेखि गर्नपर्ने म गर्छु भनेका कुराहरू पुरा गर्नुहोस्। अहिले अब एउटा कुरो भन्छु तपाईँलाई म, अहिले टिकटक एकदम सबैले चलाउँछन् र टिकटक चलाउँदाखेरि के गर्छन् भन्दा नाच्ने र गाउने नै गर्छन्, अभिनय नै गर्छन्। भनेपछि मान्छेलाई जिन्दगी खुसी बनाउने एउटा कला भनेको त यही नै रहेछ नि त, होइन? तपाईँको यो टिकटकमा मात्रै सीमित नरहेर आउनुहोस्, पर्दा पछाडि पर्दा अगाडि तपाईँहरू आएर चाहिँ आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नुहोस् भन्न चाहन्छु। रङ्गमञ्चमा आउनुहोस् होइन। र अब हामी यसै सन्दर्भलाई जोडौँ, यहाँले यो क्षेत्रमा लागेर प्राप्त गर्नुभएको पदक पुरस्कारहरू विभूषणहरू केही छ भने यसबारे? मैले नेपाल सरकारकै विभूषणहरू त मैले पाएको छुइनँ, किनभने सिफारिस गरिदिने मान्छे पनि चाहिँदो रहेछ, गरिनु पनि पर्दो रहेछ। धेरै भाइ बहिनीहरूले पाइसक्नुभयो, त्यसमा मलाई पनि गर्व लाग्छ होइन। मेरो विद्यार्थीहरूले, मेरै सहकर्मीहरूले, मेरो धेरैले पाउनुभयो, उहाँहरूलाई गरिदिने अब हुन्छ, सिफारिस गरिदिने, मेरो सिफारिस गरिदिने मान्छे नभएर होला, म आफै सिफारिस योग्य पनि भइनँ होला होइन। मैले राष्ट्रिय विभूषण त मैले पाएको छुइनँ, तर मैले समाज र सोसाइटीबाट मैले पाउनुपर्ने चाहिँ पर्याप्त मात्रामा मैले पुरस्कारहरू पाएको छु, तपाईँहरूको माया पाएको छु, सद्भाव पाएको छु, स्नेह पाएको छु, मैले तपाईँहरू जस्तो मान्छेहरू धेरै पाएको छु। किनभने मेरो आफ्नो मिडियामा मैले बोल्दा मात्रै पनि तपाईँहरू 5,000-10,000 हेरिदिनुहुन्छ भनेपछि त्यो त मेरो माया हो नि। 1,00,000-1.5 लाखले मलाई हेरिदिनुहुन्छ, त्यो पनि त मेरो माया हो नि। त्यो सबैभन्दा ठुलो सम्मान मेरो त्यो, सबैभन्दा ठुलो चाहिँ सम्मान भनौँ अथवा एउटा आर्टिस्टको हैसियतले चाहिँ दर्शक नै, उहाँहरू भनेको त भगवान हो, सबैभन्दा ठुलो र भगवान होइन। र अब हामी जाँदा जाँदै अन्तिममा यहाँले यस लाइफ ओके टेलिभिजनमा आएर आफ्नो जीवनयात्रा सुनाउनु भयो, यो जीवनयात्रा सुनेर धेरैले प्रेरणा लिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र जाँदा जाँदै यहाँलाई भन्नुपर्ने आफ्नो जीवनयात्राको क्रममा केही छुटेको कुरा केही छ कि? छुट्न त धेरै कुरो आइसक्यो। अब जिन्दगी भनेको यो हाम्रो 30 मिनटको 1 घन्टाको जिन्दगी होइन, यो लामो जिन्दगीमा हामीले धेरै कुरो गऱ्यौँ होला होइन, धेरै कुरोहरू सम्झेर ल्याउँदा पनि गाह्रो हुन्छ। अब जस्तो कतिपय कुरोहरू अब अभिनय गर्ने क्षेत्रमा भनौँ, डाइरेक्सन गर्ने क्षेत्रमा भनौँ, मैले अब सडक नाटकबाट सुरु गरेको यो अशेष मल्लको अनादिक्रम नाटकबाट मैले आफ्नो स्टेज अब सुरु गरेको म, त्यो मैले स्कुलै पढ्दाखेरि हो होइन, त्यो बेलादेखि सुरु गरेर आजसम्म आउँदाखेरि कतिपय कुरोहरू मै मात्रै जान्ने, म मात्रै स्वाभिमानी र मैले मात्रै जानेको भन्ने त होइन, तर पहिलो फिल्म गर्दाखेरि पनि मलाई धेरै बाधा अडचनहरू पनि आएको थियो, चुनौती पनि आएको थियो।
यी कुराहरूलाई पनि अब कति टिमभित्रबाट आउँछ कति टिम बाहिरबाट आउँछ होइन यी कुराहरूलाई सबैलाई आज मात्रै होइन हिजो मात्रै होइन भोलि पनि आउँछ अहिले पनि आउँछ अब मैले काम गर्न लाग्यो भने सुधीर श्रेष्ठले किन यतिन्जेल ग्याप भयो र अहिले काम गर्न लाग्यो भन्छ अनि मैले काम नगर्दा सुधीर श्रेष्ठ किन प्यासिभ भयो भन्छ यो केही गरे पनि जवाफ हुँदैन त्यही छुटेको केही पनि छैन यो लाइफ ओके टेलिभिजन र तपाईँ श्यामजी तपाईँलाई धेरै धेरै धन्यवाद मेरो यो अहिलेसम्मको कुराहरूलाई चाहिँ तपाईँको टेलिभिजन मार्फत मेरो चाहिँ सबै दर्शकहरू मेरो शुभचिन्तकहरू सबै माझ फेरि पुर्याइदिनु भएको छ होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद र इन्टायर लाइफ ओके टिमलाई धन्यवाद हजुर धन्यवाद यदि यहाँहरू सुचित्रा म्यामको जीवनयात्रा युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने एक लाइक सब्सक्राइब गरिदिनुहोस् है र जाँदा जाँदै यहाँले अन्तिममा अहिले हालसालै कुनै निर्देशन गरिरहनु भएको वा आफूले डाइरेक्सन गरिरहनु भएको कुनै टेलिफिल्म मुभीको इन्सिडेन्ट केही छ भने त्यो अलिकति सुनौ न जाँदा जाँदै इन्सिडेन्ट भन्ने हो नि त मेरो अहिले त म खुल्लुली भन्ने गरिरहेको छु होइन म प्रेम युद्धकै भन्छु ल एउटा सिन थियो कि मेरो एउटा सिन सुटिङ गर्नु थियो त्यो चाहिँ कस्तो भने बुहारी चाहिँ पानी लिन जाँदाखेरि चिप्लेर लड्ने थियो बुहारी चिप्लेर लड्नुपर्ने अनि उसको छोरा चाहिँ जुरुक उठेर आउनुपर्ने सिन थियो अनि त्यो सिन खिचेँ मैले लडेको बुहारीको सिन खिचिसकेँ उसको छोरा अब श्रीमान आउनुपर्ने श्रीमान आउँदाखेरि टप ऊ लुगा फेरेर आएको छ कि अनि छक्क परेँ म तपाईँ चन्दन रोका हुनुहुन्थ्यो उहाँ पनि स्वर्गीय हुनुभयो कोरोना कारणले है अनि तपाईँ किन यो लुगा फेरेर आउनु भन्दाखेरि उहाँ चिफ एसिस्टेन्टले चाहिँ लुगा फेरेर आउनु भन्नुभयो भन्नुभयो अनि मैले मेरो ओम प्रकाश निरौला हुनुहुन्थ्यो अनि ओमलाई मैले सोधेँ किन चाहिँ यो लुगा फेरेर आउनु भनेको त उहाँ त श्रीमतीको चिच्याहट सुनेर त जुरुक्क उठेर आउनुपर्ने नि त ओच्यानबाट भन्दा होइन एकछिनपछि हस्पिटल लानुपर्छ भनेर भन्नुहुन्थ्यो कि यो कुरोमा हामी एकछिन डिस्कस भयौँ 4 घन्टा सुटिङ रोकियो होइन अनि मैले भने भोलिको दिनमा बाहिर फिल्म निस्किँदा त मेरो निस्किन्छ नाम मेरो जान्छ त्यहाँ कसैको नाम जाँदैन त्यस कारणले गर्दा बरु म चिफ एसिस्टेन्ट बिना काम गर्छु रियल चाहिँ रियलै जानुपर्छ भनेर यी खालका इन्सिडेन्टहरू चाहिँ अब प्रत्येक हुन्छन् अब यो सानो समयमा त अब के गर्नु होइन यस्ता इन्सिडेन्टहरू भइहाल्छ धन्यवाद सुचित्रा म्यामलाई र यहाँको अमूल्य समय दिए आफ्नो जीवनयात्रा सुनाइदिनु भएकोमा प्रथम महिला निर्देशक सुचित्रा म्यामलाई हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण लाइफ ओके टेलिभिजन परिवार र म प्रस्तुता श्याम रोका बिदा हुन्छौँ धन्यवाद नमस्ते।